आखिर किन पटक पटक दोहोरी रहन्छ नेपाली भाषाको विवाद कहिले सम्म दिनुपर्ने भारतीय गोर्खाहरूले आफू नेपाली होइनौ भन्ने प्रमाण अस्तित्वको संघर्षमा कति जेल होमिनुपर्ने हो त भारतीय गोर्खाहरू कहिले मिल्ला गोर्खाहरूलाई आफ्नो पहिचान अनि कहिले आउने हो त गोर्खाहरूको भविष्य सुरक्षित हुने दिन नमस्कार दर्शकवृन्द म ज्योत्सना तपाईँहरू हेर्दै हुनुहुन्छ एसकेलाई This is about India, yes. not about Nepal. So whatever you are presenting... No, we are not Nepal at all. We are India. That is what we are working at. We are not doing anything about Nepal. But I don't want... It may become a controversial thing. I don't want a Nepali song, you know. हिजो आज भारतीय गोर्खा समुदायमा भाषाको विवाद चुलेको छ अखिल भारतीय महिला सम्मेलनकी कार्यकारी सदस्य चन्द्र प्रभा पाण्डेले नेपाली भाषा विदेशी भाषा हो भनेर दिएको बयानको चौतर्फी चर्चा भइरहेको छ भारतीय गोर्खाहरूले भाषिक संकटदेखि आफूलाई सुरक्षित महसुस गरेको बेला देशकै प्रतिष्ठित संघ संस्थाहरूले नै नेपाली भाषा विदेशी भाषा हो भन्ने बयान दिएपछि उक्त बयान कतिको पीडादायक र तिरस्कृत छ त्यो त तपाईँहरूले पनि महसुस गरेको कुरो हो यद्यपि उक्त विवादलाई लिएर माफी मागिसकेको भए पनि सदस्य पाण्डेको बयानले सम्पूर्ण गोर्खा समुदायलाई नै आघात पुर्याएको छ भाषा एउटा संवेदनशील विषय हो यसले कुनै पनि समुदायको सिङ्गो अस्तित्वलाई बोक्ने गर्छ यसमाथि कसैले प्रहार गरे सिङ्गो समुदायलाई नै दुख्छ समग्रमा हेर्दा भारतीय गोर्खाहरूको इतिहास सङ्घर्षमय छ इतिहास मात्र होइन वास्तवमा वर्तमान पनि कुनै सहज छैन आज पनि भारतीय गोर्खाहरूले आफ्नो अस्तित्वको लडाईँ लडिरहनु परेको छ जब जब जाति र भाषामाथि प्रश्न उठ्छ तब क्षेत्र र राजनीतिले पनि एकताको बोल बोल्छ उक्त कुराको उदाहरण यस विवादमा पनि देखियो दार्जिलिङका सांसद राजु विष्ट सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ भागो प्रमुखका नेता अनित थापा भाजपा विधायक बिपी बजगाई गोर्खा गौरव कालेबुङ भारतीय महिला सम्मेलन कालेबुङ शाखा लगायत अन्य धेरैले उक्त विवादित बयानमाथि आआफ्नो प्रतिक्रिया दिँदै माफी माग्नुपर्ने माग गरेका थिए फलस्वरूप सम्मेलनका अध्यक्ष शीला काक्रे महासचिव कुलजित कौर अनि कार्यकारी सदस्य चन्द्र प्रभा पाण्डेले बिहेवार अडियो क्लिप अनि पत्रचार गरेर गोर्खा समुदाय समक्ष माफी मागेको छ तर सदस्य चन्द्र प्रभा पाण्डेको उक्त टिप्पणी गोर्खा समुदायको निम्ति अपमानजनक प्रहार नै बन्यो देशकै प्रतिष्ठित संस्थाले यतिको गैर जिम्मेवारीपूर्ण कदम उठाउन अघि आखिर किन एकपटक पनि सोचेन त अनेकौं सङ्घर्षहरू पश्चात 20 अगस्त 1992 नेपाली भाषाले मान्यता पाएको हो यति महत्त्वपूर्ण कुरालाई कसरी अनदेखा गर्न सकेको हो त उक्त सम्मेलनले गोर्खाहरूको अस्तित्वको सङ्घर्ष गोर्खाल्यान्डको माग उठिरहेको समय कहिले राज्य पक्षबाट कहिले केन्द्र पक्षबाट पटक पटक गरिने यस प्रकारको अतिक्रमणलाई कुन रूपमा लिनुपर्ने हो त गोर्खाहरूले कतै यो गोर्खाहरूलाई उक्साउने चाल त होइन या त सङ्केत हो गोर्खाहरूलाई अब आन्तरिक मतभेद त्यागेर एकजुट गराउनको जे होस् गोर्खाहरूलाई अब सचेत हुने समय आएको छ गोर्खाहरूको अडान सफल भयो अखिल भारतीय महिला सम्मेलनले गोर्खा समुदाय समक्ष माफी पनि माग्यो र संस्था आजादीका अमृत महोत्सव समारोहको निम्ति नेपाली भाषाको प्रदर्शनलाई स्वीकार पनि गरियो उक्त विवाद पश्चात अब आशा गरौँ आगामी दिनहरूमा गोर्खाहरूको अपमान गर्ने घटनाहरू नदोहोरियोस् हस्त आजलाई यति नै यस्तै विषयवस्तुका साथ पूर्ण उपस्थित हुने नै छौँ तबसम्मको निम्ति हेर्दै गर्नुहोस् यसकै लागि धन्यवाद हमारा शोरूम 7 कॉन्सेप्ट्स परनामी मंदिर रोड में ASGI हॉस्पिटल के पास में है एट 7 कॉन्सेप्ट्स वी हैव दिस डोर्स दिस आर मेड ऑन फ्लश डोर एनी कलर एनी डिजाइन इज अवेलेबल इसके ऊपर CNC कटिंग करने के बाद में ये प्लास्टिक का सनमाइका लगाया जाता है ये प्लास्टिक का सनमाइका है जिसके कारण ये वाटर प्रूफ हो जाता है और ये दरवाजे बैल्कोनी किचन बाथरूम साइज के लिए करीबन 2200 से 2500 रुपया पड़ता है एंड फॉर योर मेन डोर्स होटल रूम डोर्स इट कॉस्ट अराउंड 2800 to 3000 रुपीज दिस ऑल डोर्स कैरी अ वारंटी ऑफ 5 इयर्स इसमें हम लोग
ग्लास डोर भी बनाते हैं। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हैवल्स गोल्ड मेडल, आरआर कैबेल्स, क्रेबट्री, लेग्रेंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। एडमिशंस ओपन जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। जीएनएम नर्सिंग, बीएससी नर्सिंग, डिप्लोमा इन एक्सरे, सीटी स्कैन, एमआरआई, अल्ट्रासाउंड, ईसीजी टेक्नोलॉजी आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो जरूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी, सिलीगुड़ी, 100% प्लेसमेंट के साथ।